सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किमको सत्ता सम्हालेको 1 साल पुरा भएको छ। यसै क्रममा आज सम्मान भवनमा मुख्यमन्त्री लगायत वरिष्ठ मन्त्री र नेताहरूको उपस्थितिमा साधारण प्रकारले केक काटेर वर्षगाँठ पालन गरियो। यसै क्रममा 1 सालको उपलब्धि र भावी रणनीति तथा चुनौतीहरूबारे पत्रकारहरूसित कुराकानी गर्दै मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खानिङले विभिन्न जानकारीहरू दिए। 1 वर्ष सरकार भएको ठिक 1 वर्ष भयो। यो अवसरमा सिक्किमको हरेक जनतालाई हामी सर्वप्रथम त बधाई टक्राउन चाहन्छौँ। सम्माननीय मुख्यमन्त्री महोदयले पनि अघिबाटै आफ्नो सन्देशमा सम्पूर्ण सिक्किमेलाई बधाई अनि आभार व्यक्त गरिसक्नु भएको छ। र तपाईँको प्रश्नको उत्तरमा जुन यो 1 वर्षको समय अवधि थियो, यो हाम्रो सरकारको निम्ति एउटा सफलताले पूर्ण रहेको वर्ष रह्यो भनेर हामी भन्न चाहन्छौँ। किनभने आउँदो सुन्दर सिक्किमको भविष्य निर्माणको निम्ति जुन एउटा जग बसाल्ने काम गरेको हुनपर्छ बलियो प्रकारले, त्यो आर्थिक मोर्चामा, सामाजिक मोर्चामा, राजनैतिक मोर्चामा अनि जनतालाई न्याय दिने र सिक्किमलाई विकास गर्ने क्रमको मोर्चामा हामीले बलियो एउटा जग बसाल्ने कामको सुरुवात गरेका छौँ। प्रथम यसको एन्सर म पछिल्लो भागबाट दिन चाहन्छु। हामीले जनतालाई जतिवटा कमिटमेन्टहरू गरेका छौँ त्यो सबै कुरा पूर्ण गरिहालेका छैनौँ गर्न सकेका छैनौँ। त्यो हामीलाई जनताले त्योहरू पुरा गर्नको निम्ति 5 वर्षको समय अवधि दिएको कारणले गर्दा त्यसको सही मूल्याङ्कन त हामी 5 वर्षमा गर्नेछौँ। तर अहिले पहिलो चरणमा हो भने तत्काल राहतको निम्ति परिवर्तनपछि सिक्किमे जनतालाई गरिन पर्ने आवश्यक कामहरूको हामीले थालनी गरेका छौँ र एउटा सफा प्रशासन स्थापित गर्ने, पारदर्शी, भ्रष्टाचार मुक्त अनि विशेष गरेर सिक्किमलाई 25 वर्षको सरकारमा सबैभन्दा अभिशापको रूपमा सिक्किमको जनताले पाएको चाहिँ जातमा विभाजनको राजनीति अनि एकाअर्कामाथि घृणा र एकाअर्कालाई राजनीतिक, धार्मिक र जातको कारणले गर्दाखेरि कठोरभन्दा कठोर सजाय दिने समाजमा यो खालको व्यवस्था थियो पहिला। र यहाँबाट यो खालको व्यवस्थाबाट चाहिँ सिक्किमलाई मुक्ति दिने अनि आफ्नो विश्वास, आफ्नो मत र आफ्नो सिद्धान्तमा अडिग रहेकाहरू सबैलाई सम्मान गर्दै सरकारको काम चाहिँ सामाजिक न्याय दिनु रहेकोले गर्दा त्यो सामाजिक न्याय दिने काम हामीले सुरुवात गरेका छौँ। यो एउटा नौलो प्रकारको राजनीतिलाई हामीले यहाँ एउटा प्रयोगको रूपमा सुरु गरेका छौँ। सबैभन्दा ठुलो प्रब्लम हामीलाई प्रत्यक्ष रूपले भन्नु हो भने जुन प्रकारले सरकार आउँदाखेरि हामीले रित्तो सरकार पायौँ, रित्तो मात्रै पाएको भए ठिकै थियो, आर्थिक रूपले रित्तो मात्र पाएको भए ठिकै थियो। तर यो एउटा लोनको बोझले, ऋणको बोझले दबिएको सिक्किम हामीले प्राप्त गर्यौँ। 20,000 करोडभन्दा बेसीको ऋण अनि त्यसमा अगाडिबाटै गरिसकेको काम हुनसक्छ, सडक खन्ने हुनसक्छ, स्कुल बिल्डिङ बनाउने हुनसक्छ, कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काम बिल बनिएर अफिसमा लडेको, एमबी बुक भरिएको तर त्यसको पेमेन्ट नभएको 700 करोडभन्दा बेसीको लाइबिलिटिजहरू हामीले पायौँ। र यसको भुक्तान गरेपछि मात्र हामीले त्यो कामलाई अगाडि बढाउन सक्नुपर्ने र लोनको इन्ट्रेस्ट हामीले वर्षै पछि तिर्नुपर्ने, यो एउटा ठुलो चुनौतीको रूपमा हामीले पायौँ। र बडो सावधानीपूर्वक यसको हिसाब किताब गरेर एकापट्टि पहिलाको सरकारले बोकाएको त्यो 700 करोडको बिल पनि तिर्दै, भुक्तान गर्दै, लोनको इन्ट्रेस्ट पनि तिर्दै, रेभिन्यू बढाउँदै, अस्टेरिटी मेन्टेन गरेर राज्यको अर्थनीतिलाई स्टेबल राख्ने सबैभन्दा ठुलो हाम्रो लागि चुनौती थियो। त्यो काम हामीले गरेका छौँ एउटा। अनि अर्को चाहिँ पहिलाको प्रशासनले नदेखिने रूपले, अप्रत्यक्ष रूपले गरेको काम चाहिँ के थियो भने डल्लै प्रशासनलाई नै राजनीतिकरण गरिएको थियो। राजनीति बिना सरकारको एउटा फाइल पनि नचल्ने, पक्षकाहरूको फाइल यदि त्यो एकै पन्नाको छ भने पनि त्यो एप्रुभ भएर जाने, तर विपक्षको चाहिँ सबै कुरा क्राइटेरियाहरू फुलफिल गरिएको फाइल छ भने पनि त्यो ठ्याक्कै अफिसमा नचल्ने र त्यो एउटा माइन्डसेटले ग्रस्त प्रशासन थियो। त्यसलाई हामीले बिस्तारै त्यो शैलीलाई परिवर्तन गरेर समाजसेवी र पारदर्शी शासन व्यवस्था कायम गर्नु, यो हाम्रो लागि दुईवटा बहुत ठुलो एउटा चुनौती थियो। हाम्रो प्रायोरिटीको कुराहरूमा विशेष गरेर सिक्किमको बेरोजगारहरूलाई रोजगार दिनु हाम्रो सबैभन्दा ठुलो प्रायोरिटी रहेको छ। बितेको यो 1 वर्षमा हामीले केहीलाई रोजगार दिने सक्षम बन्यौँ र यदि यो कोभिड-19 नआउनु हो भने हामीले यो 2020-21 को बजेटमा
इम्प्लोइमेन्ट अपर्च्युनिटिजको धेरैवटा बजेटहरू हामीले राखेका थियौँ, त्यो अहिले पूर्ण हुन सकेको छैन, अब सुरु हुनेछ। र हामीले बेरोजगारहरूलाई नोकरी दिने एउटा ठुलो प्राथमिकता दिएका छौँ भने स्वास्थ्य सेवालाई सिक्किममा स्ट्रक्चरदेखि लिएर म्यान पावरदेखि लिएर स्वास्थ्य सेवालाई एकदमै सुन्दर राम्रो बनाउने एउटा हाम्रो अर्को प्राथमिकता छ भने अर्को शिक्षा व्यवस्था। आज सरकारी स्कुलको अवस्था र गुणस्तर शिक्षा भने सन्तोषजनक सिक्किममा नरहेको सबैले स्वीकार गरेका छन् र यसलाई कसरी विश्वस्तरीय अनि सबैमा सुलभ प्रकारले पुग्न सक्ने भन्ने हाम्रो प्राथमिकता रहेको छ। र राज्यको अर्थनीति कसरी बलियो बनाउने, किनभने विरासतमा हामीले त अर्को सरकारबाट लोनले भरिएको सिक्किमको अर्थनीति पायौँ भने अब सिक्किमको अर्थनीतिलाई कसरी आत्मनिर्भर अर्थनीति बनाउने, यो पनि हाम्रो एकदमै उभित्र प्रायोरिटीभित्र रहेको कुरा छ। अनि अर्को ग्रामीण विकास विभागबाट राज्यको सुखाग्रस्त बस्ती बस्तीमा कसरी पिउने पानीको प्रबन्ध हुन सक्ने, यस्ता आधारभूत कुराहरू जो जनताको जीवनसँग दिनहुँ रूपले जोडिएको छ, यस्ता कुरालाई सम्बोधन गर्ने अथवा दीर्घकालीन कार्यनीति बनाएर यो कुराहरू गर्ने हाम्रो प्राथमिकताहरू रहेको छ। यसको पहिलो खण्डको मैले उत्तर दिइसकेको छु कि हामी बेरोजगारलाई रोजगार दिने प्रमुखता दिएर गर्नेछौँ भनेर। र अहिले हाम्रोमा एउटा यो कोभिड-19 पछिको अब परिदृश्य भिन्दै सुरु भएर गएको छ। यहाँ सिक्किममै अलरेडी रहेको जो बेरोजगारहरू त छँदैछ, अनि पढिसकेर आएका अनि काम खोज्नेहरूको सङ्ख्या पनि वर्षै पछि बढिरहेको छ भने अहिले जो सिक्किम बाहिरबाट 7,000 जना स्ट्यान्डर्ड पिपल मान्छेहरू हाम्रो आइरहेको छ, त्यसमा 50% चाहिँ सर्भिस सेक्टरमा काम गर्नु गएकाहरू थिइन्। अनि उनीहरू पनि अब सिक्किम आएपछि सिक्किममै नै काम खोज्ने अथवा सरकारले उनीहरूलाई कामको अवसर दिनुपर्ने एउटा चुनौतीपूर्ण स्थितिको पनि सृजना भएको छ। र यो विषयमा हाम्रो इकोनोमिक रिभाइभल कमिटी बनिएको छ र उनीहरूले सबै स्टेक होल्डरहरूसँग बातचित गरिरहेका छन्। अनि हामी सरकारले पनि उनीहरूलाई निर्देशन दिएको छ कि राज्यको अर्थनीतिलाई मजबुत बनाउने सँगसँगै कसरी सिक्किममै दिनहुँ शिक्षित भएर काम खोजिरहेकाहरू अनि अहिले बाहिरबाट काम गर्दै गएका सिक्किम आएकाहरू सबैलाई समुचित रूपले सम्बोधन गरेर नोकरीको सृजना कसरी गर्न सकिन्छ सरकारी कामहरूमा अथवा प्राइभेट सर्भिस सेक्टरहरूमा भन्ने विषयमा हाम्रो इकोनोमिक रिभाइभल कमिटीले चूडान्त फैसला सरकारलाई रेकमेन्डेसनको रूपमा दिनेछ। यसमा आज मात्र यो वर्ष दिन हाम्रो सरकार गठन भएको सुअवसरमा हाम्रो ओबीसी चेयरपर्सनसँग एउटा लामो बातचित हामीले गऱ्यौँ सरकारी तौरमा। र सम्माननीय मुख्यमन्त्री महोदयले ओबीसी कमिसनका चेयरपर्सन लगायत सम्पूर्ण बोर्डलाई नै जो 11 कम्युनिटी लेफ्ट आउट कम्युनिटीलाई ट्राइबलसिप दिनुपर्ने विषयमा यसको एउटा फर्मुला तय गरेर दिल्लीमा गएर सबै काम बढाउने ठुलो अभिभार दिइसक्नु भएको छ र उनीहरूको कागजपत्र पनि सबै तयारी भएको छ। र तर फिजिकल्ली दिल्ली गएर दिल्लीमा यो बातचित र उहाँलाई पनि कन्भिन्स गर्नुपर्ने अवस्थामा छौँ। तर अहिले कोभिड-19ले गर्दा सबै यात्राहरू रद्द भएकोले गर्दा जब नर्मलसी आउँछ हाम्रो टिम यो 11 कम्युनिटिजलाई ट्राइबलसिप दिनुपर्ने विषयमा दिल्लीमा गएर हामीले तयार गरेको दस्तावेजहरू अनुसार हामी केन्द्र सरकारसँग सरसल्लाह गर्नेछौँ। अनि जो लिम्बू तामाङलाई सिट दिनुपर्ने जुन हाम्रो यो प्रमुख माग रहेको थियो त्यो मागमा अहिले पनि हामी अडिग छौँ र सरकारले यो विषयमा सबैसँग सरसल्लाह गरेर केन्द्र सरकारमा गएर बातचित गरेर यो मागलाई पुरा गर्ने दिशामा हामी अघि बढेका छौँ। र एउटा सबैभन्दा पोजिटिभ कुरा चाहिँ के छ भने हामीले राजनैतिक रूपमा अनि प्रशासनिक रूपमा केन्द्र सरकारसँग एकदमै राम्रो कोअर्डिनेसन राखेका छौँ। अब पहिलाको सरकारमा एउटा के र अहिलेको सरकारमा के भिन्नता छ भने पहिलाको सरकारले चाहिँ दिल्लीमा गएर दिल्ली सरकारलाई सर्काइराख्ने तर सिक्किममा आएर सिक्किम दिल्लीको सरकारलाई गाली गर्ने यो रणनीति अपनाउँदै गर्थ्यो। अनि हामीलाई लाग्छ कि हरेक सोर्सबाट यो रिपोर्ट दिल्लीमा पुगेपछि सिक्किमको पोजिटिभ काम कहिले पनि भएन। तर अहिले हामीले पारदर्शिता र इमान्दारिताको बाटो अपनाएका छौँ। हामी सिक्किममा पनि भन्दैछौँ दिल्ली सरकारसँग छौँ, हामी केन्द्र सरकारसँग, दिल्लीमा पनि गएर भन्दैछौँ हामी केन्द्र सरकारसँग छौँ भनेर। यो सब गर्नुको कारण चाहिँ के हो भने हामी पारदर्शिता र इमान्दारितालाई अगाडि राखेर केन्द्र सरकारसँग राजनैतिक रूपले किनभने यो राजनैतिक मागहरू हो हामीले राजनैतिक रूपले पनि सम्बन्ध राख्न जरुरी हुन्छ। राजनैतिक र प्रशासनिक सम्बन्ध राखेर यो मागहरू पुरा गर्ने क्रममा अगाडि बढिरहेका छौँ। एउटा यथार्थ कुरो के छ भने जब एउटा खाडल खनिएको हुन्छ त्यो खाडलमाथि पार गर्नको लागि पहिला त्यो खाडललाई पुर्नुपर्ने हुन्छ।
अनि पुरा गरिएपछि मात्रै त्यो खाडललाई पुरा गरेपछि मात्र चाहे पैदल होस् चाहे मोटरमा चढेर होस् त्यो खाडलको बाटो हिँडेर जानुपर्छ। त्यस्तै नै पहिलाको सरकारले सिबिआईमा सिक्किममा इन्ट्री नगर्नको निम्ति विभिन्न कानुनहरू पुरानो सिक्किमको 371 लाई अगाडि राखेर विभिन्न पत्रचारहरू केन्द्र सरकारलाई गरेर एउटा खाडल खनेको थियो, जुन बाटो भएर सिबिआई सिक्किममा आउन सकेन। त्यो खाडलहरू लगभग हामीले विधानसभामा लोक आयुक्त, त्यो खाडलको रूपमा चाहिँ एउटा लोक आयुक्त ठुलो कानुन थियो। अनि त्यो लोक आयुक्तको खाडलहरूलाई हामीले सिक्किम विधानसभामा संशोधन गरेर पहिलो विधानसभामा नै संशोधन गरेर त्यो खाडलहरूले पुर्ने काम गरिएको छ। अनि सरकारले भविष्यको स्थितिलाई एकदमै ध्यानमा राखेर सिबिआई अफिसर्सहरूलाई सिक्किममा एपोइन्टमेन्ट गरेर रिटायर भएका एपोइन्टमेन्टहरूलाई गरेर जाँच गर्ने अनि त्यसको फाइल तयार गर्ने, किनभने सर्वप्रथम त हामीले त्यो फाइल तयारी गर्नुपर्ने हुन्छ। त्यसको प्रोसेसहरू, एपोइन्टमेन्टको प्रोसेसहरू सबै भइसकेको छ। तर तपाईँलाई थाहै भएको कुरो हो, काम सुरु गरिहाल्नु नसक्नु चाहिँ तपाईँलाई याद भएको कुरा हो कि जब हामीले एडभर्टिजमेन्ट जारी गर्यौँ, त्यसको बादमा एपोइन्टमेन्टको प्रोसेस चल्यो, सबै भइसकेपछि चाहिँ लकडाउन सुरु भयो र यो लकडाउनको अन्त हुनु बित्तिकै फाइनल भइसकेको कामहरूलाई हामी इम्प्लिमेन्ट गर्नेछौँ।